विवेकशील साझा पार्टीको सबभन्दा प्रधान एजेन्डा भ्रष्टाचारप्रति शून्य सहनशीलता र सुशासन, समृद्धि हो। यो देशको स्वाभिमान। आजसम्म नेपाल नबदलिएको बाध नमिलेर होइन, आजसम्म नेपाल नबनेको व्यवस्था नमिलेर होइन, आजसम्म नेपाल नबनेको नेतृत्वमा सक्षम, इमानदार र दूरदृष्टिपूर्ण व्यक्तिहरू पार्टी नपुगेर नेपाल नबनेको। र यो कसैलाई यो चाहिँ एकदम भावनात्मक टिप्पणी लाग्छ भने, कसैलाई एकदम अराजनीतिक टिप्पणी लाग्छ, किनभने विचार बिना कसरी राजनीति हुन्छ भन्ने धेरै ठूलो समुदाय छ। तर हामी विश्वको राजनीतिको यस्तो घडीमा छौं जहाँ डेलिभरी बिनाको बाघको अब कुनै अर्थ छैन। हामी बाघको राजनीतिबाट धेरै अगाडि बढिसकेका छौं। नजिकै वैकल्पिक राजनीतिको एउटा विशिष्ट नमुना छ आम आदमी पार्टी। उसको बाघ के हो? दिल्लीका झण्डै सिङ्गो नेपालको जनसङ्ख्या जतिको जनसङ्ख्यालाई त्यहाँ पानी राम्रोसँग दिएको छ, त्यहाँ बिजुली राम्रोसँग दिएको छ, त्यहाँ स्वास्थ्य सुविधा राम्रोसँग दिएको छ, त्यहाँ शिक्षा राम्रोसँग दिएको छ, त्यहाँ यातायातमा सुधार गरिँदैछ, त्यहाँ कोभिड जस्तो स्थिति आउँदाखेरि जनताको पीर मर्कालाई अनुभूत गरेर सेवा दिइन्छ। हो, जब डेलिभरी गर्न थाल्छ कुनै पनि राजनीतिक दलले, त्यो डेलिभरीको आधारमा के बाध हो भनेर विश्लेषकहरू र राजनीतिक शास्त्रीहरूले किताब लेख्न थाल्छ। त्यसै कारणले गर्दाखेरि संसारमा यस्ता धेरै उदाहरणहरू छन् जहाँ बाघमा बाँधिएर होइन, देशको समृद्धिको लागि, देशको रूपान्तरणको लागि सुशासनलाई प्रधान मुद्दा बनाउन थालिएको छ। यो देशमा वर्षको 1 अरब रुपियाँ भ्रष्टाचारबाट गुम्छ। यो धेरै विज्ञहरूले भन्ने गरेका छन्। 1 खरब, मैले अघि अरब भने, 1 खर्ब रुपियाँ बराबर भ्रष्टाचारबाट गुम्छ। तपाई सोच्नुहोस्, 46 साल पछिको राजनीति होस् अथवा 46 साल अगाडिको राजनीति होस्, भ्रष्टाचारको अन्तर्राष्ट्रिय सूचीमा हामी सधैँ तल पर्यौं। यो देशमा गणतन्त्र नभएर या गणतन्त्र भएर, राजतन्त्र भएर या राजतन्त्र नभएर, यो देशमा संघीयता भएर या संघीयता नभएर यो देशको रूपान्तरण नभएको हो भन्ने हो भने र त्यही आधारमा यो देशमा आन्दोलन मात्रै चलाइराख्ने हो भने नेपालमा बारम्बार परिवर्तन हुन्छ, तर नेपालको अवस्था परिवर्तन हुँदैन। किनभने नेतृत्वमा जाने व्यक्तिहरू भ्रष्ट भएसम्म कुनै पनि देशमा कुनै पनि वादले काम गर्न सक्दैन। त्यो हामी सबैले महसुस गर्नुपर्नेछ। त्यसै हुनाले गणतन्त्रको सबभन्दा ठूलो शत्रु भ्रष्ट र असक्षम गणतन्त्रवादीहरू, गणतन्त्रको सबभन्दा ठूलो शत्रु भ्रष्ट र असक्षम र आडम्बरी गणतन्त्रवादीहरू जो हरेक भाषणमा भ्रष्टाचारको विरोध गर्छ। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस। प्रधानमन्त्रीले भ्रष्टाचार गर्नेहरू अपराधी हुन् भन्नुभएछ। यदि भ्रष्टाचार गर्ने अपराधी हुन् भनेदेखि उहाँ अपराधीहरूबाट घेरिनु भएको छ। यो कुरा हामी स्पष्ट हो। र अपराधीलाई लिएर कर्णालीका जनताको होस् अथवा 70 का जनताको होस्, हित हुनेवाला छैन। अब यो अवस्थामा परिवर्तन गर्ने हो भने अब यो देशमा सुशासन, समृद्धि र स्वाभिमानलाई प्रधान एजेन्डा बनाउने दललाई जनताले रोज्नै पर्छ। अन्यथा पञ्चायतको 30 वर्ष पञ्चायतलाई दोष दिएर लिग्यो। 46 सालपछि विभिन्न दलले एकअर्कालाई दोष दिएर बिते, त्यो पनि 30 वर्ष बित्यो। यदि अब सक्षम, दूरदृष्टिपूर्ण, इमानदार नेतृत्व यो देशको सत्तामा नपुर्याउने हो भने अर्को 30 वर्ष हामी यसै गरी घस्रिरहनेछौँ
र एउटा स्पष्ट कुरा के हो भने यो देशको व्यवस्था परिवर्तन हुन्छ, अवस्थामा कुनै परिवर्तन हुँदैन। यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको दिन म अर्को एउटा कुरा के पनि निवेदन गर्न चाहन्छु भने भ्रष्टाचार त्यो समाजमा हुन्छ जहाँ समाजको नैतिक धरातल गिरेको हुन्छ र त्यो नैतिक धरातल गिर्ने भनेको कुरा कहिले पनि श्रमिकहरूले गर्दा, किसानहरूले गर्दा, त्यो आय स्तरको तल्लो तबकामा रहेको जनताले गर्दाखेरि त्यो गुम्ने होइन। नेपालका 65% कृषकहरू भ्रष्ट भएर यो देश बिग्रिएको हो। नेपालमा बिहान बेलुका मजदुरी गरेर खाने श्रमिकहरूको कारण यो देश बिग्रिएको हो। स्वीकार गरौँ, यो देश तपाईं र हामी जस्ता सदस्यहरू जो अलिअलि पढे लेखेका छन्, जो अलिअलि देखेका छन्, बुझेका छन् र यो देशको सरकारी र गैर सरकारी विभिन्न नेतृत्वमा हावी भएका छन् हो, तिनका कारण यो देश ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा दशकौंदेखि पुछारमा कुनै कृषकले गरेर परेको होइन, कुनै श्रमिकले गरेर परेको होइन। यसको लागि तपाईं र हामीले आत्मग्लानी महसुस गर्नुपर्छ, किनभने भ्रष्टहरू तपाईहरुको परिवारमा छन्, मेरो परिवारमा छन्। मैले अपवादलाई यहाँ उल्लेख गर्न खोजेको होइन, अपवादलाई छोडौं। नेपालमा सन् 2011 को जनगणना अनुसार 6 लाख नेपालीहरूले ब्याचलर्स पास गरेका रहेछन्। अहिले जनसंख्या वृद्धि हुँदा र शिक्षाको पहुँच बढ्दा त्यो संख्या 12 लाख पुग्यो होला, 15 लाख पुग्यो। त्यसमा धेरै ठूलो संख्या देश बाहिर छ। बाँकी पढे लेखेका त्यो ब्याचलर्स गरेका 5-7 लाख नेपालीहरू हुन् जो प्रशासनमा हावी छन्, जो राजनीतिमा हावी छन्, जो गैर सरकारी संस्थामा हावी छन्, जो प्रहरीमा हावी छन्, जो सेनामा हावी छन्, सबै ठाउँमा हावी छन्, व्यवसायमा हावी छन्। भ्रष्ट को र यो परिवर्तन गर्नको लागि अब व्यवस्था परिवर्तन गरेर हुँदैन। त्यसै हुनाले विवेकशील नेपाली दलको जन्म पनि र साझा पार्टीको जन्म पनि नेपालमा सक्षम, दूरदृष्टिपूर्ण, इमानदार नेतृत्वलाई सत्तामा पुर्याउनको लागि भएको। यहाँ राजा ल्याउन या राजा फाल्न, संघीयता ल्याउन या संघीयता फाल्न यो पार्टी मूल रूपमा जन्मिएको होइन। हाम्रो प्रधान एजेन्डा भनेको लोकतन्त्रलाई बलियोसँग सुरक्षित गरेर आजसम्म विभिन्न आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको संरक्षण गरेर अग्रगामी कदमहरू चालेर सहभागितामूलक लोकतन्त्र अभ्यास गरेर प्रगतिशील लोकतन्त्र अभ्यास गरेर यो देशका जुम्लाका विकट गाउँमा बस्ने र 70 को देहातमा बस्ने जनताको जीवन परिवर्तन गर्नुपर्छ भनेर हामीले यो पार्टी सुरु गरेका। त्यसै हुनाले हाम्रो लागि प्रधान मुद्दा मैले फेरि पनि दोहोऱ्याएँ, सुशासन हो, समृद्धि हो, यो देशको स्वाभिमान। र त्यो हासिल गर्नको लागि यो समाजलाई नैतिक नबनाइकन सम्भव छैन र हरेक समाजका समस्या, भ्रष्टाचारदेखि लिएर राज्य व्यवस्थामा रहेको असक्षमतादेखि लिएर जुन समाजमा रहेका विकृतिहरू छन् ती सबै आएर सार्वजनिक शिक्षाको गुणस्तरसँग जोडिन्छ। संसारमा कुनै पनि त्यस्तो देश छैन जहाँ सार्वजनिक शिक्षा हाम्रो जस्तो तन्नम भएर, हाम्रो जस्तो काम नलाग्ने भएर त्यो देशले प्रगति गरेको होस्। निजी शिक्षा राम्रो भएर संसारमा कुनै पनि देशले प्रगति गर्दैन। नेपाल जस्तो देशको लागि त मैले बारम्बार भन्ने गरेको छु, निजी शिक्षा भनेको अथवा निजी स्कुलहरू भनेको विदेशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हो। र यो देशका 80% विद्यार्थीहरू सार्वजनिक विद्यालय जान्छन् र सार्वजनिक विद्यालयको स्तर यति न्यून छ त्यो कुरा गरेर साध्य छैन। यदि विकसित देश हो भने हरेक एसईई परीक्षापछि शिक्षा मन्त्रीले राजीनामा दिनु पर्थ्यो। हामी त्यति खत्तम छौं। किनभने हरेक नागरिकमा नैतिकताको बीजारोपण गर्ने, हरेक नागरिकमा क्षमताको अभिवृद्धि गर्ने भनेको सार्वजनिक शिक्षाको गुणस्तरले हो र त्यो खत्तम छ नेपाल। त्यसै हुनाले विवेकशील साझा पार्टीको प्रधान मुद्दा
सुशासन सँगसँगै भ्रष्टाचारको प्रतिको शून्य सहनशीलता सँगसँगै प्रधान मुद्दा शिक्षा र स्वास्थ्यलाई निशुल्क र गुणस्तरीय बनाउनु पर्छ भन्ने हाम्रो प्रधान मुद्दा हो। यदि यसलाई गुणस्तरीय बनाउन सकिएन, निशुल्क बनाउन सकिएन भने नेपालमा जतिचोटि व्यवस्था परिवर्तन गर्नुस्, जाने असक्षमहरू नै नेतृत्वमा जाने हो र फेरि पनि त्यो अस्थिर हुन्छ। किनभने नैतिकता नभएको नेतृत्व गएपछि स्वाभाविक रूपमा त्यो अस्थिर भइहाल्छ। त्यसै हुनाले शिक्षा र स्वास्थ्य हाम्रो प्रमुख मुद्दा हो। त्यसको साथमा सामाजिक सुरक्षा, सार्वजनिक यातायातमा राज्यको दायित्व र न्यून आय भएकाहरूलाई आवासको व्यवस्था भनेर भनेका छौँ। हामी यस्तो व्यवस्था चाहन्छौँ जहाँ सुशासन समावेशी होस्, जहाँ समृद्धि सामाजिक न्यायले पूर्ण होस् र समाधानमूलक होस्, र जहाँ देशको स्वाभिमान सौम्यता पूर्ण र भद्रता पूर्ण होस्। कहीँ चिच्याएर कराएर छिमेकीहरूलाई मनपरी गाली गरेर त्यो स्वाभिमान हुँदैन। त्यसमा सौम्यता चाहिन्छ। यस्ता प्रधान मुद्दाहरूलाई हामीले कसरी अंगीकार गरेका छौँ त भने हाम्रो वैचारिक लाइन, हाम्रो दर्शन कल्याणकारी लोकतन्त्र भनेको छ। त्यो कल्याणकारी लोकतन्त्रको आलोकमा हामी नेपालमा सुशासन स्थापना गर्न चाहन्छौँ। हामी नेपालमा शिक्षा स्वास्थ्यलाई राज्यको दायित्व बनाउन चाहन्छौँ। अब कसरी गर्नुहुन्छ भनेर धेरै साथीहरूले प्रश्न गर्छन्। स्वाभाविक रूपमा अहिले सबै एक्सप्लेन गर्न सकिँदैन, तर इमानदार नेतृत्व सत्तामा पुग्ने बित्तिकै नेपालमा भ्रष्टाचार न्यूनीकरणबाट जुन पुँजी राष्ट्रलाई प्राप्त हुन्छ, जुन लाभ राष्ट्रलाई प्राप्त हुन्छ, त्यो लाभ मात्रै प्रयोग गर्ने हो भने पनि यसका प्रारम्भिक कदमहरू चाल्न सकिन्छ। त्यसको साथमा मितव्ययिताको कदमहरू आफ्नो ठाउँमा छँदैछ। त्यसको साथमा रोजगारी वृद्धिका कदमहरू आफ्नो ठाउँमा छँदैछ। त्यसको साथमा दोहनकारी जुन राज्य प्रणाली छ त्यसलाई उद्यममुखी बनाउने, उद्योगिक व्यवसायीहरूलाई पखेटा फिजाएर पुँजी आर्जन गर्न दिने जुन इमानदार नेतृत्वले मात्रै गर्न सक्छ, ती कामहरू हामीबाट सम्भव छ र हामी गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। यस्तो परिस्थितिमा यस्ता विचारहरू लिएर हामी अगाडि बढिरहेका छौँ। तर हामी अगाडि बढ्दै गर्दा यो समाजलाई पुराना दलहरूले यसरी राजनीतिकृत गर्दैछन् कि नेपालका गाउँ गाउँमा जाँदाखेरि फाटेको टोपी लगाएर, च्यातिएको कमिज लगाएर, अनुहार हेर्दा कुपोषित देखिने, खुट्टामा चप्पल नलाए नागरिकले हामीलाई सोध्छ, तपाईको विचार के हो? विचार नभई पनि राजनीति हुन्छ भनेर हामीलाई प्रश्न आउँछ। त्यस्ता नागरिकलाई आफ्ना छोराछोरी भारतमा मजदुरी गर्दैछन्, म घरमा के खान पाउँछु अथवा मेरो बुढेसकाल स्वास्थ्यका हिसाबले र अन्य हिसाबले सुरक्षित हुन्छ कि हुँदैन भन्ने चिन्ता छैन। विचार के हो भनेर सोध्नुहुन्छ। त्यो किन भएको हो भनेदेखि पुराना राजनीतिक दलले यो समाजलाई विचारको डोरीमा यसरी कसिदिएका छन् कि यहाँका आन्दोलनहरू 70 का खान नपाएर त्यहाँको एउटा रुखमा छोराछोरी सहित झुन्डेर मर्ने आमा बाउको लागि होस् अथवा कर्णालीमा खान नपाएर बच्चा सहित कर्णाली नदीमा हाम फाल्ने आमाको लागि होस्, यहाँ आन्दोलन हुँदैन। यहाँ त्यस्ता मुद्दाहरू उठ्दैन। यहाँ मुद्दा कति बेला उठ्छ? जब संविधान परिवर्तन गरौँ, वाद परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ भनेपछि अनि आन्दोलनको उभार हुन्छ यो देश। त्यसै गरी नै हामीले यो देशको राजनीति निर्माण गरेका छौँ। ठीक छ, आन्दोलन चाहिन्छ, परिवर्तन चाहिन्छ, संविधान पनि परिवर्तन हुनुपर्छ। त्यसमा धेरै अपूर्णताहरू छन्, त्यसलाई पूर्ण बनाउनु पर्छ। तर ती संविधान भित्रै त्यसमा प्राप्त अधिकारहरू छन् र ती अधिकारहरू उपयोग गरेर ती परिवर्तन हुन सक्छ। त्यसै कारणले हामीले के भनेका छौँ त, हामी संविधान मान्छौँ र संविधान पालना गरेर नै यो देशको नेतृत्व परिवर्तन गर्छौँ र नेतृत्वमा पुग्छौँ र विकास गर्छौँ भनेर भनेका छौँ। संविधान पालना गर्नुको अर्थ संविधानका भएका सबै प्रावधानहरू हामी पालना गर्छौँ भने त्यसमा संविधान संशोधनका प्रावधानहरू पनि छन्। त्यसै हुनाले कैयौं
समुदायले कयौं नागरिकहरूले संविधान संशोधनका मुद्दाहरू उठाइरहेका छन्। ती मुद्दाहरू उठाउन पाइन्छ र उहाँहरूको मान्यता र उहाँहरूको विश्वास हाबी भयो भने स्वाभाविक रूपमा ती मुद्दाहरूले स्थान पाउँछ। र हामी यस्तो राजनीति गर्न चाहन्छौँ जहाँ जनताको भावनालाई समेट्न चाहन्छौँ, जनताको आवाज सुन्न चाहन्छौँ र हामी नेतृत्वमा बसेर कल्याणकारी लोकतन्त्रको आलोकमा यो देशमा जसरी रूपान्तरणको रेखा कोर्न चाहेका छौँ त्यसको बीचमा सन्तुलन राखेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू धेरै छन्। तर आज हामी यसरी सामाजिक सञ्जालमा भेट गरिराखेका छौँ र सामाजिक सञ्जालमा भेट गरेको बेलामा स्वाभाविक रूपमा कहीँनिर भोइस काटिएको होला, कहीँ नकाटिएको होला। त्यस हुनाले म धेरै लामो कुरा गर्न चाहन्न। तर मैले फेरि पनि एकचोटि जोड दिएँ यो कार्यक्रम हेरिराख्नु भएका र भविष्यमा पनि हामीलाई सुन्ने नेपाली नागरिकहरूलाई, हामी सुध्रियौँ, हामीले हाम्रो गल्ती सच्यायौँ। अब नागरिकहरूले पनि हामीलाई साथ दिएनन् र हामीले प्रयास गर्दा गर्दै पनि फेरि हामी नेतृत्वमा पुग्ने अवस्थाबाट वञ्चित भयौँ भने यो देशमा फेरि ओम्नी काण्ड भइरहेको छ, यो देशमा फेरि यति काण्ड भइरहेको छ, यो देशमा बालटार काण्ड भइरहेको छ, यो देशमा लोकमान काण्ड भइरहेको छ, यो देशमा बालटार काण्ड गर्नेहरू मन्त्री बनिरहेछन्, यो देशमा प्रधानमन्त्रीको कुर्सीमा बसेर भ्रष्टाचारीहरू अपराधी हुन् भनिराख्नुहुन्छ। तर आजभन्दा 50 वर्ष अगाडि यो देशका गाउँका जनताको जस्तो थियो जीवन, यो देशको सहरको मुहार जस्तो थियो, अहिले कङ्क्रिटको जङ्गल बनेको छ, त्यसमा परिवर्तन आउँदैन। त्यसो हुनाले हामी आएका छौँ, हामीलाई मौका दिन म यहाँहरू सबैलाई आग्रह गर्छु। हामीले मौका पाएनौँ भने र हामी विफल भयौँ भने यो देशको राजनीति सुध्रिनेवाला छैन। हामी कमसेकम सफल भयौँ भने यी ठुला दलहरूमाथि पनि असर पर्छ, त्यसको दबाव पर्छ, उनीहरूलाई पनि सुध्रिन बाध्य बनाउँछौँ। तर हामी विफल भएर कोही पनि हाँस्नु पर्दैन। हामी गरिराखेका छौँ, हामी सुमन लिएर आएका छौँ, सुप्रयास गरिराखेका छौँ। हामीलाई तपाईहरूले मौका दिनुभयो भनेदेखि साँच्ची नै यति धेरै स्रोत साधन सम्पन्न देश र यत्रो गौरवपूर्ण इतिहास बोकेको देश, यसलाई हामी 10 देखि 20 वर्षको अवधिमा ट्र्याकमा लिएर आएर हाम्रै पुस्तामा यो रूपान्तरण अनुभूत गर्न सक्ने बिन्दुमा पुर्याउन सक्छौँ भन्ने हाम्रो विश्वास हो। लोकतान्त्रिक पार्टी बन्नेछ जहाँ सहभागितामूलक लोकतन्त्रको जगमा कल्याणकारी लोकतन्त्रलाई आत्मसात गरिनेछ। विवेकशील साझा पार्टीले प्रोग्रेसिभ एजेन्डा बोक्नेछ र हामी प्रोग्रेसिभ एजेन्डा बोक्ने आम नागरिकको एजेन्डा बोक्ने पार्टी बनाउनेछौँ। हामी विवेकशील साझा पार्टीलाई वैकल्पिक केन्द्र बनाउनेछौँ जहाँ हामी जस्तै विचार राख्ने, हामी जस्तै काम गरिरहेको, हामी जस्तै पार्टीहरू, समूहहरू र व्यक्तिहरूलाई समेट्दै अगाडि बढ्नेछौँ। हामी वैकल्पिक राजनीतिको केन्द्र बन्नेछौँ। विवेकशील साझा पार्टीलाई युवाको पार्टी, महिलाको पार्टी, मजदुरको पार्टी, किसानको पार्टी, बाल बालिकाको पार्टी, वृद्ध वृद्धाको पार्टी र सबैलाई समेट्ने पार्टी बनाउनेछौँ। साथीहरू, हामी अहिले भनिरहेका हुन्छौँ, अहिले तपाईँहरू पनि धेरै साथीहरू विदेशबाट हेरिराख्नु भएको छ होला। हामी अब 8औं भूगोल भनेको विदेश हो, 8औं प्रदेश भनेको विदेश हो भनेर भनिरहन्छौँ। हामी विवेकशील साझा पार्टीलाई विदेशमा रहेका नेपालीहरूको हक सुरक्षित गर्ने पार्टीको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। तपाईँलाई थाहा नै छ, हामी लामो समयदेखि विदेशमा बसेका नेपालीहरूको भोटिङ राइटको लागि लड्दैछौँ। हामी उहाँहरूको हक सुरक्षा गर्ने र उहाँहरूको चाहना, इच्छा, आकाङ्क्षालाई पूर्ति गर्न सक्ने दलको रूपमा हामी विवेकशील साझा पार्टीलाई अगाडि बढाउनेछौँ। समानता, सामाजिक न्याय, लोकतन्त्र, नागरिकको शिक्षा, स्वास्थ्य, सुशासन, सुरक्षा, हाम्रो संस्कृति सम्पदाको मुद्दा उठाउने र त्यसलाई एउटा रिजल्ट ओरिएन्टेड हिसाबबाट, परिणाममुखी हिसाबबाट अगाडि बढाउने पार्टीको रूपमा विवेकशील साझा पार्टीलाई स्थापित गर्नेछौँ। हामी सत्तामा पुग्ने मात्र पार्टी होइन, हामी सत्तामा पुगेर डेलिभर गर्ने पार्टीको रूपमा विवेकशील साझा पार्टीलाई स्थापित गर्दै जानेछौँ, बनाउँदै जानेछौँ। साथीहरू, अहिले हाम्रो देश किन बनेन भनेर हेर्नको लागि धेरै टाढा जानुपर्छ जस्तो मलाई लाग्दैन। मेरो पुस्ता जन्मिँदै गर्दा एउटा एकदमै चर्चित आयोजना थियो, राष्ट्रिय गौरवको आयोजना थियो, मेलम्ची। मेरो पुस्ता जन्मदै दाका घोषणा भएको मेलम्ची वर्षौंदेखि 95%
काम सकियो भनेर बसेको छ काठमाडौँवासीले, देशले मेलम्ची पाउन सकेको छैन। म बुढो हुन लागेँ तर मेलम्ची आएको छैन। हाम्रो देश, हामी अहिले जो हाम्रो पुस्तामा छौँ, हाम्रो एजमा छौँ, हामी पनि बुढो हुन्छौँ। यत्तिकै यही अवस्थाका नेतृत्व र यी दलहरूले नेतृत्व गरि नै राखे भने तपाईँ हामी बुढो हुन्छौँ, हाम्रो देश बन्दैन। त्यही भएर तपाईँ हामीले अर्को एउटा डेलिभर गर्न सक्ने पार्टी खोजिरहेका छौँ र त्यो डेलिभर गर्न सक्ने पार्टी हामी विवेकशील साझा पार्टीलाई बनाउन सक्छौँ। हिजो मङ्गलबार कोभिड-19 को कारणले 23 जनाको मृत्यु भयो। म यसो सोचिरहेको थिएँ, यदि अलिकति सिरियस नेतृत्व, अलिकति योग्य सक्षम नेतृत्व सत्तामा हुन्थ्यो भने हिजो 23 जना मर्थे। पक्कै पनि साथीहरू, हिजो 23 जना मर्दैनथे होला, कम मानिसहरूको मृत्यु हुन्थ्यो होला, हामीले धेरै साथीलाई बचाउन सक्थ्यौँ होला। आज जुन हजारौँ मानिसहरू कोभिडको कारणले नेपालमा मरिराखेको छ, मरिराख्नु भएको छ, यदि सक्षम नेतृत्व हुन्थ्यो, यदि कसको कुर्सी कहाँ राख्ने र कुन कुर्सीमा कुन रङको चादर ओढाउने भन्ने बहस नगरिकन नागरिकलाई शिक्षा, स्वास्थ्यको आवास दिलाउन सक्ने, त्यसलाई प्राथमिकतामा राख्न सक्ने नेतृत्व हुन्थ्यो भने आज हामीले यो दिन देख्नु पर्दैन थियो। अहिले संसारभरि कोभिडको भ्याक्सिन उपलब्ध हुन थालेको छ। तपाईँ हामीले फेसबुकमा देख्न सक्छौँ, सामाजिक सञ्जालमा देख्न सक्छौँ कि हाम्रा साथीभाइले, विदेशमा रहेका साथीहरूले भ्याक्सिन लगाउनको लागि नाम लेखेँ भनेर चर्चा गरिराख्नु भएको छ। म बिहान यसो सोच्दै थिएँ, हाम्रो देशमा भ्याक्सिन कहिलेसम्म आइपुग्ला थाहा छैन। तपाईँ हामी चिया गफमा यति वर्षपछि, यति समयपछि, 18 महिनापछि, 1 वर्षपछि आउला भनेर चर्चा गरेर बसिरहेका छौँ। अरू देशका नागरिकले भ्याक्सिन लाउन थालिसके, तर हामी गफै गरेर अझ के चर्चामा गरेर बसिरहेका छौँ भने भ्याक्सिन आयो भने पनि पहिला सुरुमा त नेताहरूले लगाउलान्, त्यसपछि उहाँहरूको सल्लाहकारले लगाउलान्, त्यसपछि उहाँहरूको आसेपासेले लगाउलान्, त्यसपछि प्रदेशका नेताहरू बाँकी छन्, जिल्लाका नेताहरू बाँकी छन्, स्थानीय तहका नेताहरू बाँकी छन्। उहाँहरूले लगाएपछि हाम्रो पालो आउला भनेर कुरेर आश गरेर बसिरहेका छौँ। साथीहरू, यो राजनीतिक धोका हो, बेइमानी हो। यसलाई अब हामीले रोक्नुपर्छ र यसलाई रोक्नको लागि एउटा सशक्त सङ्गठन, एउटा सशक्त राजनीति आवश्यक परेको छ र त्यो सशक्त राजनीति, त्यो सशक्त सङ्गठन बनाउने इमानदार प्रयत्न हो विवेकशील साझा पार्टी। साथीहरू, म अन्त्यमा यो 8 वर्षको यात्रा जुन विवेकशील नेपाली दल र साझा पार्टीले तय गरेको छ, यसलाई फर्केर हेर्दाखेरि म 2-3वटा कुरामा चाहिँ गर्व गर्न चाहन्छु र तपाईँहरूसँग सेयर गर्न पनि चाहन्छु। आज यहाँसम्म आइराख्दाखेरि वैकल्पिक राजनीतिले 3वटा महत्त्वपूर्ण कुरा हासिल गरेको छ। पहिलो कुरा, यो केही समय अगाडिसम्म जब म तपाईँ हामी हैन कलेजको राजनीति हेर्थ्यौँ अथवा देशको राजनीति हेर्थ्यौँ, त्यहाँ चाहिँ राजनीति भनेको चाहिँ राजनीतिक कार्यकर्ताले गर्ने, राजनीतिकले गर्ने भनेर हामीले बुझेका थियौँ। तर विगत केही समय यता, केही वर्ष यता जसरी विवेकशील नेपाली दल र साझा पार्टीले आफ्नो अभियानहरू अगाडि बढायो, त्यो क्रममा चाहिँ उसले राजनीति भनेको राजनीतिज्ञले मात्र होइन, आम नागरिकले, आम युवाहरूले पनि गर्न सक्छन् र राजनीतिलाई चाहिँ स्वयंसेवकले, स्वयंसेवाको भावले, स्वयंसेवकको रूपमा पनि गर्न सकिन्छ भन्ने कुरा हामीले दर्शाउनलाई, स्थापित गर्नको लागि सफल भएका छौँ। आज कुनै मुद्दा उठ्यो भने तपाईँ हामी माइती घरमा अथवा देशका विभिन्न चोकहरूमा हामी त्यो दलसँग आबद्ध नभए पनि अथवा हामी कुनै पनि दलसँग आबद्ध नभए पनि हामी त्यहाँ जान्छौँ र हाम्रो एकबद्धता जनाउन सक्छौँ। हामीले राजनीतिलाई राजनीतिक कर्मीको चङ्गुलबाट निकालेर आम नागरिकका लिएर आउन सफल भएका छौँ। त्यसमा विवेकशील साझा पार्टी अथवा विवेकशील र साझा पार्टीका सदस्यहरूको योगदान छ र त्यसको लागि तपाईँ हामीले गर्व गर्नुपर्छ र म यो ऐतिहासिक मोमेन्टमा त्यो कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु र तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। दोस्रो, हामीले राजनीति गर्ने शैली चाहिँ परिवर्तन गऱ्यौँ भन्ने लाग्छ। हिजोको दिनमा राजनीति गर्नु भनेको नेपाल बन्द गर्नु थियो, हिजोको दिनमा राजनीति गर्नु भनेको ढुङ्गा हान्नु थियो, हिजोको दिनमा राजनीति गर्नु भनेको टायर बाल्नु थियो, रेलिङ भाँच्नु थियो। तर आजको दिनमा त्यो परिवर्तन भएको छ। आज आई एम विथ केपी ओली भनेर तपाईँको समर्थन गर्नको लागि अथवा विरोध गर्नको लागि चोक चोकमा, माइती घर मण्डलामा जसरी शान्तिपूर्ण प्लेकार्ड लिएर अहिलेका राजनीतिक दलहरू पनि त्यहाँ जान्छन्, आफ्नो कुरा राख्छन्, त्यसले चाहिँ हामीले राजनीतिक शैली परिवर्तन गऱ्यौँ र यसमा चाहिँ यो 8 वर्षको दौरानमा, साझा पार्टीको 3 वर्षको दौरानमा तपाईँ हामीले जति योगदान गर्न सक्यौँ त्यसले चाहिँ संस्कारमा परिवर्तन, हामी त सुसंस्कृत राजनीति भनिरहेका छौँ, यो दौरान चाहिँ संस्कारमा, शैलीमा परिवर्तन लिएर आउन सफल भयौँ भन्ने लाग्छ। यो हाम्रो उपलब्धि हो। र तेस्रो महत्त्वपूर्ण वैकल्पिक राजनीतिको उपलब्धि भनेको
साथीहरू यो बीचमा राजनीतिक मुद्दा भनेको चाहिँ तपाईँको संविधानसँग रिलेटेड मुद्दाहरू मात्र हो भनेर राजनीति गरिन्थ्यो र त्यो सँगै पेट्रोलको भाउ बढ्यो भने टायर बाल्नु चाहिँ राजनीतिक मुद्दा हो भनेर भनिन्थ्यो। तर विगत केही वर्ष यता हामी सबैजना मिलेर राजनीति भनेको त शिक्षामा पनि गर्न सकिने रहेछ, स्वास्थ्यमा पनि गर्न सकिने रहेछ, जसरी डाक्टर गोविन्द केसीले गर्नुहुन्छ, जसरी विवेकशील साझाले शिक्षाको स्वास्थ्यको मुद्दा उठाउँछ र त्यो उठाएको मुद्दा चाहिँ राष्ट्रिय मुद्दा बन्न सक्छ भनेर तपाईँ हामीले स्थापित गरेका छौँ। त्यो चाहिँ वैकल्पिक राजनीतिको ठुलो उपलब्धि हो। आज हामीलाई यो हरेक दिन हेर्दाखेरि त खासै केही उपलब्धि नभएको हो कि जस्तो पनि लाग्छ। तर आज उभिएर हामीले 3 वर्ष अगाडि अथवा 8 वर्ष अगाडि यी पार्टीहरू स्थापित गरिराख्दाखेरि त्यहाँ त्यति बेलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामीले उपलब्धि गरेछौँ। तपाईँ हाम्रो मेहनत खेर गएको छैन र तपाईँ हामीले चाहिँ सुसंस्कृत राजनीति स्थापित गर्नको लागि चाहिँ योगदान पुर्याएछौँ भनेर गर्व गर्ने ठाउँ छ र यो गर्व जुन हामीले महसुस गर्नुपर्छ आज यो महत्त्वपूर्ण दिनमा, त्यसमा चाहिँ धेरै धेरै नेपालीहरूको साथ छ, धेरै धेरै साथीहरूको योगदान छ, त्याग छ। त्यहाँ प्रस्तुत भएर उहाँले जुन योगदान दिनुभएको छ त्यसलाई हामी सबैले स्मरण गर्नुपर्छ भन्ने लाग्छ। त्यो सँगै अब वैकल्पिक राजनीति यो एकीकरणसँगै अर्को तहमा पुग्यो भन्ने लाग्छ। हामीले विगत केही वर्ष यता एक्टिभिजम गऱ्यौँ, त्यो सँगसँगै हामीले आरटीआई जस्ता अभियानहरू मार्फत अकाउन्टेबिलिटी अथवा जवाफदेहिता माग्यौँ। आम नागरिकमा जुन सडक सन्देश मार्फत अथवा हाम्रो यो विभिन्न अभियानहरू मार्फत जुन जनचेतना फैलायौँ, अब त्यसलाई अर्को नेक्स्ट लेभलमा लिएर जानुपर्छ र त्यो नेक्स्ट लेभल भनेको चाहिँ पब्लिक सर्भिस डेलिभरी हो। अब आम नागरिकको जीवनमा परिवर्तन लिएर आउन सक्ने काम विवेकशील साझा पार्टीले गर्नुपर्छ भन्ने लाग्छ। अब अर्को नेक्स्ट लेभलमा अर्को तहमा यो पार्टीलाई तपाईँ हामीले मिलेर लिएर जानुपर्छ भन्ने लाग्छ। केजरीवाल, इमरान खान, जसिन्दा आर्डेनलाई हेरेर मात्र होइन, उहाँहरूको भिडियो सेयर गरेर मात्र होइन, उहाँहरू जस्तै डेलिभर गर्न सक्ने, उहाँहरू जस्तै आम नागरिकलाई काम गर्न सक्ने नेतृत्व उत्पादन गर्नको लागि, नेतृत्व विकास गर्नको लागि विवेकशील साझा पार्टीले भूमिका खेल्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने लाग्छ। त्यो काम तपाईँ हामीले गर्न सक्छौँ र अब हामीले वी डिजर्भ बेटर # तपाईँ हामीले प्राय पोस्टहरूमा युज गरेर आउँछौँ। वी डिजर्भ बेटर। अब हामीले वी डिजर्भ बेटर मात्र होइन, वी आर बेटर एन्ड वी क्यान डु बेटर भनेर त्यो स्थापित पनि गर्नुपर्छ र त्यसको नेतृत्व पनि लिनुपर्छ भन्ने लाग्छ। साथीहरू, यो एकदमै महत्त्वपूर्ण घडीमा म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र अबको यात्रा अझै धेरै प्रगतिशील हुनेछ, अझै धेरै महत्त्वपूर्ण हुनेछ र अबको हाम्रो यात्राले, अबको हाम्रो राजनीतिले चाहिँ आम नागरिकको जीवनमा परिवर्तन लिएर आउनु पर्छ र त्यो लिएर आउने काम हामी